सुन तस्करीमा सरकारकै उच्च नेतृत्व संलग्न रहेको नेकपा एमालेको दाबी। पार्टीको केन्द्रीय कार्यालयमा विशेष पत्रकार सम्मेलन गरेर के भने केपी ओलीले यसको विषयमा पुरै जानकारी। सुन तस्करहरूसँग 234 पटक टेलिफोन कसले गर्यो भन्दै सुन तस्करीको जरो माओवादीमा पुगेको दाबी गर्दै ओलीको प्रश्न। अहिले एमालेको ध्यान सत्तातिर नरहेको ओलीको स्पष्टोक्ति। प्रचण्डले फेरि जातीय राज्य दिन्छौं भन्न थाले। कांग्रेसले खेद व्यक्त गर्नु पर्दैन भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई शेखर कोइरालाको प्रश्न। सर्टिफिकेट नजाँच भनेका छैनौं तर रेसिबी साँधियो भन्दै सुनिल शर्मा बारे ओलीको टिप्पणी। सुनिल शर्मा पक्राउमा कांग्रेस प्रवक्ताको टिप्पणी। पार्टीभित्र भएपछि अनुशासनमा बस्न सक्नुपर्छ। सुन तस्करी प्रकरणमा मेरो संलग्नता प्रमाणित गर्नुहोस्, पदमा बस्दैन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको चुनौती। सरकार पूर्वाग्रही हुँदैन, सत्ता समीकरण पनि फेरिँदैन भन्दै अर्थमन्त्री डाक्टर महतको प्रष्टीकरण। सदनमा एमालेको अवरोध सत्ता बाहिर हुँदाको पीडा भएको आरोप। गृहमन्त्रीले छोरी कुटेर बुहारी तर्सा झैं हामीलाई तर्साउँदैछन् भन्दै नेपाली कांग्रेसको बैठकमा कांग्रेस सांसदहरूको टिप्पणी। सुनिल शर्मालाई राज्यद्रोहमा गिरफ्तार गरियोस्, कांग्रेसले कारबाही गरोस् भन्दै माओवादी सांसद युवराज चौलागाईको जिकिर। बालकोट पुगेका कांग्रेस सांसद सुनिल शर्माले भने अब शेरबहादुर दाइ र ओलीबालाई प्रधानमन्त्री बनाउने हो, हामी जति प्रचण्डको नेतृत्वमा बस्छौं त्यति कांग्रेस खिन्छ भन्दै सुनिल शर्माको टिप्पणी। चिनिया तस्करसँग माओवादी नेताहरू जोडिए, प्रचण्डले सुशासन दिन्छु भन्नु झुट कुरा मात्रै रहेको राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको टिप्पणी। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा उजुरी दिनेको संख्या बढ्यो, पसल बन्द गराइदिनेदेखि कोठा खाली गराउने सम्मका उजुरी परेको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको भनाई। मन्त्रीबाट फिर्ता गर्न लागेपछि सुदन किराँतीको जवाफ, अध्यक्ष कमरेडलाई बाध्यता छ, म सहयोग गर्न तयार छु। मिथिला बिहारी नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा। मोरङको सुन्दर हरैचामा भारतीय युवकको शव फेला हत्याको आशंका। पब्लिक युथ क्याम्पसमा भएको घटनामा राजनैतिक संरक्षण नगरी निष्पक्ष छानबिन गर्न अनेरा सबियुको माग। अविरल वर्षाले हवाई उडान प्रभावित। काठमाडौँमा चटपटे पानीपुरी र खुल्ला दूध बिक्रीमा रोक लगाउने तयारी। 3 वर्षसम्म स्रोत जुटाउन नसक्ने ठूला जलविद्युत आयोजनाको पीपीए खारेज गर्न सिफारिस। मैवा खोलाको बाढीले 4 घर जोखिममा, पहिरोले कालीगण्डकी करिडोर अवरुद्ध। कर्णाली नदी बस्तीमा पस्ने जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। लमजुङको खुदी बजार र सिन्धुलीको कुसुमटारमा धेरै भारी वर्षा, सतर्कता अपनाउन आग्रह। मुगलिन पोखरा सडक विस्तार, दमौलीमा घर भत्काइँदै शेयर बजार झण्डै 15 अङ्कले बढ्यो। 2080.8 बिन्दुमा शेयर बजार। अनवर उल हक काकर पाकिस्तानको कार्यवाहक प्रधानमन्त्रीमा नियुक्त। कोरोना भाइरस महामारीका कारण 3 वर्ष यता रोकिएको पल ड्राइभिङ फेस्टिभल मोती खोज्ने यात्रा सुरु। म्यानमारमा भीषण वर्षापछि बाढी, 45,000 बढी मानिस विस्थापित। अब फुटबलमा जस्तै क्रिकेटमा पनि रेड कार्डको प्रयोग हुने र कप्तान क्रिस्टियानो रोनाल्डोको 2 गोलमा अल नासर अरब क्लब कपको च्याम्पियन बन्यो। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जे आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव फलफुलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफूहरूको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। विशेष पत्रकार सम्मेलन गरेर सुन तस्करीमा सरकारकै उच्च नेतृत्व संलग्न रहेको नेकपा एमाले दाबी गरेको प्रसङ्गबाट। नेकपा एमाले सुन तस्करीमा सरकारको उच्च नेतृत्व नै संलग्न रहेको भन्दै यही सरकार रही मुलुक असफल राष्ट्र बन्ने दाबी गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले यस विषयमा विशेष पत्रकार सम्मेलन आयोजना गर्नुभयो। केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टीको वक्तव्य भाषण गर्दै भ्रष्टाचार र तस्करीमा सरकारकै नेतृत्व मुछिएको आरोप समेत लगाउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा जोडिएको माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरामाथि छानबिन नगरेको प्रति आपत्ति जनाउनु भयो। इलेक्ट्रिक सिगरेट भेपभित्र 9 किलो सुन लुकाएर ल्याउने तस्करसँग महरा र उनका छोरा राहुलको नाम जोडिँदा समेत छानबिन नगरेपछि ओलीले प्रश्न उठाउनु भएको हो। सुन तस्करी प्रकरण र सदन अवरोधको विषयलाई लिएर पार्टी कार्यालय चासलमा आयोजित विशेष पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, यसका कनेक्सन कहाँ छ? टुप्पो मात्रै हेरेर हुँदैन, जरो कहाँ छ स्पष्ट देखियो। तर 234 पटक कुनै गिरोहसम्म निरन्तर संवाद कसरी हुन्छ मान्छेको? यो निष्पक्ष छ, तैपनि सोधपुछ पनि गर्नु पर्दैन। यसरी पनि देश चल्छ अनि बाहिर
स्टन्ट दिएको छ, गफ दिएको छ, भ्रमपूर्ण प्रचार गरेको छ उहाँको भनाइ छ। उहाँले गृहमन्त्रीले भ्रमपूर्ण प्रचार गराएर स्टन्टमा रमाएको आरोप पनि लगाउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको ध्यान अहिले सत्तातिर नरहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीले आफ्नो पार्टीको ध्यान सत्तातिर नरहेको बताउनु भएको हो। सुन तस्करीको हल्ला चलाएर एमाले अहिले सत्ता लोलुपतातिर लागेको भन्ने कुरा सत्य नभएको ओलीको स्पष्टीकरण छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफ्नो पार्टीलाई अहिले सत्तातिर हेर्नु नपरेको बताउनु भयो। ओलीले आफ्नो पार्टीले सत्तातिर नहेरे पनि सरकारलाई जे पनि गर्न भने नदिने चेतावनी समेत दिनुभयो। अध्यक्ष ओलीले निर्माण व्यवसायीहरूलाई गिरफ्तार गरेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। अप्ठ्यारोमा परेका निर्माण व्यवसायीहरूलाई वार्ताद्वारा उनीहरूको समस्या समाधान गर्नुको साटो सरकारले उनीहरूलाई घाँटे थिचेर मार्ने प्रयास गरिरहेको ओलीको जिकिर छ। उहाँले सरकारले नागरिकका कुनै पनि समस्याको सुनवाई समेत नगरेको गुनासो गर्नुभयो। अध्यक्ष ओलीले सरकार आफैले संसद चल्न नदिएको समेत दोहोर्याउनु भयो। संसद अवरोध हुन नहुने भए पनि सरकार आफैले यस्तो खालको परिस्थिति निर्माण गरेको उहाँको तर्क रहेको छ। यसैबीच ओलीले सरकारले प्रतिपक्षलाई संसदमा बोल्न नदिएको भन्दै आपत्ति पनि जनाउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले कांग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डले आपत्तिजनक र बोल्नै नमिल्ने अभिव्यक्ति दिन थालेको भन्दै नेतृत्वको धारणा के हो भनेर प्रश्न उठाउनु भएको छ। संसदीय दलको बैठकमा आफ्नो धारणा राख्ने क्रममा कोइरालाले आदिवासी दिवसमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक मात्र नभएर खेदजनक समेत रहेकाले कांग्रेसले संस्थागत रूपमा खेद व्यक्त गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। कोइरालाले भन्नुभयो, प्रचण्डजीले माओवादीलाई भोट दिनुस्, जिताउनुस्, जातीय राज्य हामी दिन्छौँ भन्नुभयो। त्यो उहाँको पार्टीको कुरा हुन सक्ला, तर उहाँले अहिले आफू गठबन्धन सरकारको प्रधानमन्त्री भएको कुरा पनि भुल्नु हुँदैन। देशको प्रधानमन्त्रीको हैसियतले त्यसरी बोल्न मिल्दैन। यो विषय आपत्तिजनक छ, कांग्रेसले खेद प्रकट गर्नुपर्छ उहाँको भनाइ रहेको छ। डाक्टर कोइरालाले सरकारको गलत कामको अपजस कांग्रेसले बोक्न नसक्ने भन्दै आफूले बनाएका प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण सोध्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले सुन तस्करीमा प्रधानमन्त्रीको संलग्नताको संकेत गर्दै उहाँकै मातहतका कर्मचारीले गर्ने छानबिनले सत्य तथ्य ल्याउन नसक्ने दाबी समेत गर्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माको चाउमा उत्रिनु भएको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा सिआइबीले शर्मालाई पक्राउ गरेपछि ओलीले शर्माको बचाउ गर्नुभयो। सुन तस्करी प्रकरण र सदन अवरोधको विषयलाई लिएर पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, सुनिल शर्माबारे छानबिन नगर भनेको होइन, अदालतले त तत्कालै छोडिदियो नि, समात्नै नहुने थियो, छानबिनबाट ठहर्ने नठहर्ने त थाहा थिएन, हतार उहाँलाई पक्राउ गरेर गिरफ्तार गर्नुपर्ने किन, उहाँको भनाइरहेको छ। सुन तस्करी र ललिता निवास जग्गा प्रकरण छोडेर सरकारले एउटा व्यक्तिसँग रेसिपी सान्न शर्मालाई पक्राउ गरेको उहाँको आरोप रहेको छ। उहाँले भन्नुभयो, सुनिल शर्माको सर्टिफिकेटको म जाँच कि होइन, हामीले सर्टिफिकेट नजाँच भनेका पनि छैनौँ। एउटा सांसदलाई कार्यकर्ताबाट उजुरी हलाएर गिरफ्तारी गरिएको छ। के सुनिल शर्मा जस्तो हस्पिटल चलाएको सांसद यस्ता कुरामा देश छोडेर जाला, उहाँको प्रश्न रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पार्टी सदस्य भएपछि सबै अनुशासनमा बस्नुपर्ने बताउनु भएको छ। संसदीय दलको बैठकपछि पार्टीका सांसद सुनिल शर्मा लक्षित गर्दै संसदीय दलमा अनुशासन र मर्यादा बारे प्रश्न उठेको बताउनु भएको छ। बैठकपछि बोल्दै उहाँले भन्नुभयो, संसदीय दलका अनुशासन र मर्यादाको कुरामा पनि प्रश्न उठेका छन्। के बोल्नुहुन्छ, के बोल्नु हुँदैन भन्ने कुरा उठेका छन्। संस्थाको अभ्यास गर्दै आएको भए पनि त्यो नर्म्समा बस्नु सक्नुपर्छ। पार्टीका सबै सदस्यले त्यो नर्म्समा बसेर कुरा गर्नुपर्छ, उहाँको भनाइरहेको छ। शर्माले आइतबार मात्रै बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर कांग्रेस र एमालेको सरकार निर्माणको पहल थाल्न आग्रह गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नहटाए देश तस्करहरूको अखडा बन्ने र उनीहरूको विरोध गर्नेलाई जेल हाल्ने समेत दाबी गर्नुभएको थियो। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन तस्करीमा आफ्नो संलग्नताको प्रमाण ल्याउन चुनौती दिनुभएको छ। यदि कसैले प्रमाणित गरे पदमा नबस्ने उहाँले बताउनुभयो। कांग्रेस संसदीय दलको बैठकमा अर्थमन्त्री डाक्टर महतले पार्टीकै सांसदले आफूलाई लाञ्छित गराएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। यदि प्रतिक्रिया दिँदै जाने हो भने धेरैका बारेमा धेरै कुरा आफूले पनि भन्न सक्ने उहाँले बताउनु भएको छ। तर एउटा संस्कारमा हुर्किएका कारण आफूले त्यसो नगरेको भन्दै डाक्टर महतले भन्नुभयो, जुन पछिल्लो घटना घट्यो पक्राउको हुनु पर्थ्यो, पर्दैन थियो, टाइमिङको प्रश्न छ, उहाँको भनाइ छ। डाक्टर सुनिल शर्माको नाम नलिई उहाँले भन्नुभयो, त्यसभन्दा जे उहाँले राख्नुभयो त्यो उचित हो। शर्माले 10 साउनको प्रतिनिधि सभा बैठक र सार्वजनिक स्थलमा सुन तस्करीमा आफ्नो र गृहमन्त्रीको संलग्नता रहेको भन्दै राजीनामा
राजीनामा दिनुपर्ने माग गर्दै आउनु भएको थियो। अर्थमन्त्री डाक्टर महतले भन्नुभयो, यदि यो विषयमा मेरो संलग्नता छ भन्ने कुनै पनि साथीलाई लाग्छ भने प्रमाणित गर्नुहोस्, म यहाँ अर्थमन्त्री पदमा बस्दिन, उहाँको भनाइ छ। यदि आफूले लोभ लालच राखेको भए कर निर्धारण अनेक गर्न सक्ने भन्दै उहाँले यस्तो नगरेको बताउनु भयो। तर पार्टीभित्रैबाट लान्छना लागेको भन्दै मन्त्री डाक्टर महतले असन्तुष्टि जनाउनु भयो। सिद्धान्त नीतिगत विषयमा मतभेद हुन सक्ने, तर कुनै पनि बहानामा हुच्याउने, लान्छना लगाउने र यही मौका हो सकिहालोस् भन्ने आफू र आफ्नो दाई रामशरण महतको ट्र्याक रेकर्ड र संस्कार दुवै नभएको उहाँले बताउनु भयो। यदि पार्टीभित्रकै कसैलाई आफूबारे प्रश्न भए पार्टीमा राख्न समेत उहाँले बताउनु भयो। मैले यस्तो कुरा गरेर सरकारमा बस्ने कल्पना पनि गर्न सक्दिनँ, साथीहरूलाई शङ्का लागे भन्नुहोस्, साथीले पनि भनेनन्। डाक्टर महतले भन्नुभयो, यो बाहिर बोल्दै हिँड्ने ठिक होइन, पार्टीमा अनुशासन छैन, त्यसको आधार हुनु पर्दैन, उहाँको भनाइरहेको छ। डाक्टर महतले सांसद सुनिल शर्मालाई पक्राउको विषयमा भनी आफूलाई थाहा नभएको बताउनु भयो। टाइमिङ र विषयवस्तु र अनुसन्धान गर्नेले जानुन्, उहाँको भनाइरहेको छ। यसैबीच कंग्रेस प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमाले संसदलाई बन्धक बनाएको आरोप लगाउनु भएको छ। संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सत्तामा नहुँदाको अवस्थालाई स्वीकार गर्न नसक्ने बताउनु भएको हो। उहाँले सत्ता बाहिर भएपछि सदन रोक्नु भएको जनाइएको छ। सदन चल्न दिनुपर्छ, विषयवस्तु त्यही आउँछन्, सबैले आफ्नो कुरा राखेपछि निष्कर्ष निस्कन्छ, उहाँको भनाइ छ। उहाँले सुन प्रकरणको विषयमा अनुसन्धान जारी रहेको बताउँदै हङकङलाई पनि पत्र काटेको बताउनु भयो। सत्ता साझेदार कंग्रेसका नेता लगायत पक्राउ भइरहेकोमा प्रधानमन्त्री र गृहमन्त्री तथा स्वयं सरकारले प्रतिशोध साधेको कांग्रेसी जनको टिप्पणीमा महतले सरकार पूर्वाग्रही नहुने टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, सरकार पूर्वाग्रही हुँदैन, हुनु पनि हुँदैन, प्रतिशोधको भावनाले कुनै पनि काम गर्नु हुँदैन, देश र जनतामाथि वफादार छलफल भएर काम गर्नुपर्छ, दोषी कानुनको कठघरामा आउनुपर्छ, कुनै पनि संरचनाले त्यो ढङ्गबाट प्रस्तुत हुन हुँदैन, अनुसन्धान भइरहेकाले त्यसको स्रोतसम्म पुग्नुपर्छ, को संलग्न छन् सबै कानुनी कठघरामा आउनुपर्छ। उहाँले अहिले सत्ता समीकरण फेरिने बित्तिकै सम्भावना नरहेको दाबी गर्दै अफवाह फैलाएको बताउनु भएको छ। नेपाली कांग्रेसको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रश्न उठेको छ। पार्टीको संसदीय दलको बैठकमा आफ्नो धारणा राख्ने क्रममा सांसद रामहरि खतिवडाले गृहमन्त्रीले छोरी कुटेर बुहारी तर्साउन खोजेको भनेर आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, अहिले गृहमन्त्रीको पारा भएन, हामी पनि सरकारमै छौँ, तर पनि हामीलाई तर्साउन खोज्दैछन्, उहाँको भनाइरहेको छ। सुशासनको कुरा गर्ने माओवादी लुम्बिनी विकास कोषको उपाध्यक्ष डाक्टर ल्यार्का लामा नियुक्तिको विषयमा पनि उहाँले सुशासनको प्रश्न उठाउनु भयो। मायादेवी मन्दिर पुनर्निर्माणका लागि 47 करोड दान दिने भनिएको पैसा कहाँबाट आयो भन्दै छानबिन गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा बागमती प्रदेश सभा सदस्य युवराज चौलागाईले कंग्रेस सांसद सुनिल शर्मालाई राज्यद्रोहको अभियोगमा गिरफ्तार गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। चौलागाईले शर्मामाथि राजनैतिक कारबाही गर्न सत्ता सहयात्री नेपाली कांग्रेसको नेतृत्वको ध्यान आकर्षण समेत गराउनु भयो। आइतबार उहाँले शर्माका पछिल्ला क्रियाकलापलाई माफिया बहुलाएको संज्ञा दिनुभएको छ। चौलागाईले आफ्नो वक्तव्यमा भन्नुभएको छ, गरिमामय संसदको लोगो भेरेर ठगी र कीर्ति काण्डमा जो अदालतको तारिख धाइरहेको छ, उसले आफैले मत हालेको आफ्नै दलको समर्थन रहेको बहालवाला प्रधानमन्त्री र गृहमन्त्रीलाई सार्वजनिक रूपमा आतंककारी भन्छ भने उसको हैसियत वैचारिक राजनीतिक र सांस्कृतिक रूपमा हरितनम हो। प्रतिनिधि सभा सदस्य सुनिल शर्मालाई एकातिर नेपाली कांग्रेसले राजनैतिक कारबाही गर्नुपर्छ भने अर्कोतिर राज्यद्रोहको अभियोगमा गिरफ्तार गरेर कारबाही गर्नुपर्दछ, उहाँको भनाइ छ। शर्माले आइतबार बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर कांग्रेस र एमालेको सरकार निर्माणको पहल थाल्न आग्रह गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नहटाए देश तस्करहरूको अखडा बन्ने र उनीहरूको विरोध गर्नेलाई जेल हाल्ने दाबी समेत गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेपाली कांग्रेसका सांसद सुनिल शर्मा बालकोट पुग्नुभयो। अदालतको आदेशपछि हिरासत मुक्त हुनुभएका सांसद शर्मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नु भएको हो। ओलीसँग भेटेपछि बाहिरिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आतंककारीको संज्ञा दिँदै पदबाट राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले सदनमा गोप्य मतदान गरी प्रचण्डको पक्षमा 20 मत पनि नआउने दाबी गर्नुभयो। माओवादीका सांसदहरू पनि प्रचण्ड र गृहमन्त्रीको गतिविधिप्रति असन्तुष्ट रहेको शर्माको जिकिर रहेको छ। आफूले जनताको पक्षमा बोलेकाले ज्यानको सुरक्षा खतरा रहेको उहाँले बताउनु भयो। शर्माले अब कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने बताउनु भएको छ। सरकार चेन्ज गर्ने कुरा आजको भोलि हुँदैन, कांग्रेसको नेतृत्वमा पहिलो चरणमा र दोस्रो चरणमा एमाले नेतृत्वको सरकार बनाउनु पर्छ। शेरबहादुर दाई, केपी बा हुँदै शेखर कोइराला, गगन थापा सबैलाई प्रधानमन्त्री बन्दै जान्छन्, उहाँको भनाइ छ। उहाँले आगामी दिनमा आफू कांग्रेसको नेतृत्व गर्ने व्यक्ति भएकाले एमाले प्रवेश गर्ने कुरामा सत्यता नभएको बताउनु भयो। उहाँले भन्नुभयो, चुनाव अघि गठबन्धन गर्दा हाम्रो धेरै साथीहरूको राजनैतिक हत्या भयो, हाम्रो पक्ष गठबन्धनको पक्षमा थिएन, पार्टीभित्र पनि
अहिले पनि हामी जति प्रचण्डको नेतृत्वमा बस्छौँ त्यति कांग्रेस खिइन्छ उहाँको भनाइ छ। उहाँले गृहमन्त्रीले माफी दिँदै राजीनामा माग्दै एक्लै भए पनि संसद अवरोध गर्ने चेतावनी दिनुभएको छ। प्रधानमन्त्रीले अहिले फन्डा मात्र देखाएको जिकिर गर्दै शर्माले पार्टी संसदीय दलको बैठकमा पनि यो कुरा राख्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतले थुनामा राख्न नपर्ने आदेशपछि शर्मा छुट्नु भएको थियो। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा सिआइबीले उहाँलाई पक्राउ गरेको थियो। अदालतको आदेशपछि छुट्नु भएका शर्माले केपी ओली राष्ट्रनायक भन्दै जिन्दाबादको नारा समेत लगाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रष्टाचार विरुद्ध अभियानप्रति प्रश्न उठाउनु भएको छ। इलेक्ट्रिक सिगरेट भित्र 9 किलो सुन लुकाएर ल्याउने तस्करसँग माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुलको नाम जोडिँदा समेत छानबिन नगरेपछि नेता लोहनीले सरकारमाथि नै प्रश्न उठाउनु भयो। चिनिया तस्करसँग माओवादीका ठालुहरूको 100 पटक भन्दा बढी फोन कल हुने र सिआइबीले यो कुरा आफ्नो प्रतिवेदनमा राख्दा पनि सरकार उनीहरूसँग बयान लिन समेत नसक्ने हो भनी सम्माननीय प्रधानमन्त्री प्रचण्डले सुशासन दिन्छु भन्नु सरासर झुट साबित हुँदैछ उहाँले फेसबुकमा लेख्नु भएको छ। चिनिया तस्करसँग माओवादीका नेताको नाम जोडिएपछि बयान समेत नलिएपछि प्रधानमन्त्री प्रचण्डले सुशासन दिन्छु भन्नु सरासर झुट साबित भएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले थप्नु भएको छ, त्यत्रो आफूलाई महान क्रान्तिकारी भन्ने मान्छे कति कमजोर रहेछन् उहाँको भनाइरहेको छ। न्यायिक समितिमा उजुरी दिनेहरूको संख्या बढेको छ। न्यायिक समितिमा उजुरी दिनेहरूमध्ये अधिकांश उजुरीहरू पसल बन्द गर्न, सटल खाली गरिदिन, कोठा खाली गराइदिन लगायतका उजुरी दिनेहरूको संख्या बढ्दै गएको जनाइएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले न्यायिक समितिमा पछिल्लो समय उजुरी दिनेहरूको संख्या बढेको बताउनुभयो। उहाँले पसलहरू बन्द गर्न, सटल खाली गरिदिन, कोठा खाली गराइदिन माग गर्दै उजुरी पर्ने गरेको बताउनु भएको छ। उहाँले न्यायिक समितिको इजलासमा प्रत्येक 10 उजुरीमा 8वटा उजुरीहरू बन्द गराइदिन र खाली पाऊँ भन्ने किसिमले पर्ने गरेको बताउनु भयो। न्यायिक समितिमा आएका उजुरीहरूलाई हेर्दा काठमाडौँमा यस किसिमका सङ्केत देखिँदा राम्रो नभएको बताउनु भयो। उहाँले यस्ता घटना बढ्नु भनेको अर्थतन्त्र चलायमान हुन नसक्नु रहेको बताउनु भयो। उपप्रमुख डङ्गोलले महानगरपालिकाले बजार अनुगमन र मूल्याङ्कनलाई तीव्रता दिने बताउनु भयो। उहाँले नीति कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउनका लागि अनुगमन र मूल्याङ्कन अत्यावश्यक भएकाले बजार र योजना अनुगमनलाई प्राथमिकतामा राखेको बताउनु भयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले महानगरपालिकाले शिक्षा, स्वास्थ्य, खाद्यान्नसँगै योजना तर्जुमाको पाटोलाई पनि प्रमुख विषय बनाएर अगाडि बढिरहेको उल्लेख गर्नुभएको छ। उपमेयर डङ्गोलले स्थानीय सरकारले हरेक उपभोक्ताले उपभोग गरिरहेको कुरा ठिक छ भन्ने विश्वास गर्ने वातावरण दिन सक्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पर्यटन मन्त्री सुदन किराँतीले आफू मन्त्रीबाट फिर्ता हुन तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमतलाई सरकारमा प्रवेश गराएसँगै माओवादीमा उहाँ सहितकालाई हटाएर मन्त्री हेरफेर गर्न लाग्दा किराँतीले उक्त प्रतिक्रिया दिनुभयो। उहाँले अध्यक्ष प्रचण्डलाई परेको बाध्यतामा आफूहरू सहयोग गर्न तयार रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, जनमतको निर्देशन अनुरूप सबैलाई मिलाएर लैजाने सन्दर्भमा म मन्त्रीबाट फिर्ता हुन तयार छु। मिलाउने भनेको 2 अङ्कको केन्द्रीय समिति बनाऊ, तर म सहितको हुनुपर्छ भन्ने मेरो शर्त होइन। अध्यक्ष कमरेडलाई बाध्यता छ, हामी उहाँलाई सहयोग गर्न तयार छौँ उहाँको भनाइरहेको छ। यसअघि पर्यटन मन्त्री सुदन किराँती र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीमध्ये एकजनालाई हटाउने भनिएकोमा दुवै मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नदेखिएपछि माओवादी नेतृत्वले उनीहरूलाई फिर्ता बोलाउने भएको छ। माओवादीबाट गरिने हेरफेरमा स्थायी कमिटी सदस्य हितबहादुर तामाङलाई ल्याउन लागेको बालुवाटार निकट स्रोतले जनाएको छ। नुवाकोट 1बाट निर्वाचित तामाङ सिनियर नेता समेत भएकाले उहाँलाई मन्त्री बनाउन प्रचण्डलाई पार्टीमा दबाव बढेको थियो। उहाँ 2063 अन्तरिम व्यवस्थापिका संसदको विधायकका रहनु भएको थियो। उहाँ युवा खेलकुद मन्त्री समेत हुनुभएको थियो। असार अन्तिम साता माओवादीको कोटामै जनमतलाई भित्र्याउने सत्ता गठबन्धनमा सहमति भइसकेको छ। जनमत पार्टीले अनिता देवी शाहको नाममा 26 असारमै बालुवाटारमा उजाएकोमा भोलिपल्ट प्रधानमन्त्री सीताको निधन भएपछि उहाँ नियुक्त गरिएको जनाइएको छ। जनमतले पर्यटन मन्त्रालयमा दाबी गरिरहेको जनाइएको छ। जनमतको भागमा पर्यटन दिँदा कांग्रेसकी सीता गुरुङलाई सङ्घीय मामिलामा ल्याएर हितबहादुरलाई शहरी विकास मन्त्रालयको जिम्मा दिन लागेको स्रोतले जनाएको छ। मिथिला बिहारी नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। ज्येष्ठ नागरिकहरूको सम्मानका लागि रकम निकासा भए पनि सम्मान नगरिएको आरोपमा नगरपालिकामा
अख्तियार बर्दिवासले छापा मारेको हो। नगरपालिका 9 अन्धुपट्टीका वडा अध्यक्ष बिन्देश्वर यादवले अनुचित कार्य गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा उजुरी दर्ता गराइएको छ। वडा अध्यक्ष यादवले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमका लागि छुट्याएको 4 लाखको बजेटमा एक कर्मचारी राजकुमार पण्डलको नाममा पेस्की भुक्तानी लिएको तर सम्मान नगरेको ज्येष्ठ नागरिकहरूले बताएको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक रोजगारबाट फर्किएका युवाहरूका लागि सिपमूलक तालिमका लागि 4 लाखको बजेटमा 3,98,325 रुपियाँ भुक्तानी लिएको। वडा नम्बर 9 अन्तर्गत स्ट्रिट लाइट जडानका लागि 8 लाखमा 7,92,921 रुपियाँ भुक्तानी लिएको। वडा कार्यालय सञ्चालन खर्च मसलन्द फर्निचर इन्धन तथा सवारी मर्मतका लागि 4.5 लाखको बिल भरपाई गरेको पेश गरेको र 1,78,000 भुक्तानी दिएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वडा नम्बर 9 मा 2 इन्चको कृषि पम्पिङ सेटका लागि छुट्याइएको 5 लाखमा 4,50,032 रुपियाँ भुक्तानी लिएको। विद्यार्थीहरूका लागि सिकाइ उपलब्धिका लागि श्री राम जानकी आधारभूत विद्यालय कटरैत तथा आधारभूत विद्यालय अन्धुपट्टीको लागि शैक्षिक सामग्री तथा पोसाक वितरण नगरी 9,96,660 रुपियाँ भुक्तानी लिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी वडा नम्बर 9 अन्तर्गत खानेपानीका लागि ह्यान्ड पाइप जडान तथा खरिदका लागि छुट्याइएको 10 लाखमा 9,66,751 रुपियाँ भुक्तानी लिएको स्थानीय चन्द्रदीप कुमार यादव र धर्मनाथ कुमार यादवले दिएको निवेदनमा उल्लेख गरिएको छ। पेश गरिएको सो निवेदनमा दुवै आधारभूत विद्यालयले यस विद्यालयमा कुनै पोसाक वितरण नभएको र सो वडाका ज्येष्ठ नागरिकहरूले सम्मान नपाएको सही छाप गरिएको आधार पेश गरिएको जनाइएको छ। मोरङको सुन्दर रैंचा 12 स्थित पैनीमा भारतीय युवाको शव फेला परेको छ। सुन्दर रैंचा नगरपालिका 12 मा भारतीय युवाको शव शंकास्पद अवस्थामा भेटिएको। भारतको उत्तर प्रदेश भएका 24 वर्षीय साजिक खानको शव पैनीमा डुबिरहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनास्थल र शवको प्रकृति हेर्दा खानको हत्या भएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। खानको निधार मुख लगायत शरीरका विभिन्न भागमा चोट रहेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। अनेरा सोभियूले पब्लिक युथ क्याम्पसमा भएको घटनाप्रति आपत्ति जनाएको छ। नेपाल विद्यार्थी संघबाट उम्मेदवार भई निर्वाचित सोभियू अध्यक्षले सोभियूका पदाधिकारीहरूसँग सल्लाह नगरी कार्यक्रम आयोजना गरी क्याम्पस प्रमुख बलराम थापाको सहयोगमा हतियार सहितका भाडाका गुण्डाहरू ल्याई अनेरा सोभियूका उम्मेदवार भई निर्वाचित पदाधिकारी र सदस्यहरूलाई निषेध गर्ने कार्यको विरोध जनाउँदा आक्रमण भएको अनेरा सोभियूको दाबी रहेको छ। संगठनका अध्यक्ष समीक बडाल एक विज्ञप्ति जारी गर्दै आक्रमणको विरोध गरेका छन्। उक्त आक्रमणबाट सोभियू सचिव निराजन विक्रम स्थायी, कोषाध्यक्ष प्रेमराज पनेरू सदस्यहरू सुनिल थापा, अनेरा सोभियूका नेता आदित्य भण्डारी समेत घाइते भएकोमा उल्टै सत्तारूढ दलको प्रभावमा परेर प्रहरी वृत्त लैनचौडले एकपक्ष ढङ्गले अनेरा सोभियूबाट उम्मेदवार भई निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई फसाउने नियतले नेपाल विद्यार्थी संघ निकटहरूले दिएको झुट्टा जारी दर्ता गरी जनक भण्डारीलाई समेत पक्राउ गरेको प्रति आपत्ति जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, अनेरा सोभियू पब्लिक युथ क्याम्पसका अध्यक्ष कमरेड लक्ष्मण दुलालले दिएको जारी लिन नमानेको कार्यप्रति अनेरा सोभियूको गम्भीर ध्यान आकर्षण भएको छ। प्रहरी प्रशासनको भूमिका निष्पक्ष नहुँदा क्याम्पस पढ्ने विद्यार्थीहरू बिना कसुर प्रहरी हिरासतमा पर्नु मानव अधिकारको गम्भीर उल्लङ्घन भएको अनेरा सोभियूको ठहर छ भनिएको छ। नेपालको संविधानको प्रस्तावनामा कानुनी राज्यको अवधारणामा रहेको र मौलिक हकको धारा 20 मा न्याय सम्बन्धी हकलाई व्यवस्था रहेको उल्लेख गरिएको छ। क्याम्पसहरूमा हुने झैझगडालाई राजनैतिक संरक्षण नगरी निष्पक्ष अनुसन्धान गर्न र निर्दोष विद्यार्थी जनक भण्डारीलाई अविलम्ब रिहाइको प्रक्रिया बढाउन प्रहरी प्रशासन समक्ष अनेरा सोभियूले माग गरेको छ। नेपाल विद्यार्थी संघलाई शिक्षण संस्थाहरूमा अराजकता र गुण्डागर्दी जस्ता गतिविधि बन्द गर्न समेत उसले चेतावनी दिएको छ। गैरातीदेखि परेको अविरल वर्षापछि आन्तरिक तथा अन्तर्राष्ट्रिय वायु उडान प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार अविरल वर्षाका कारण भिजिबिलिटी कम भएपछि केही उडान डाइभर्ट भएका छन् भने केही उडान रद्द भएका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले वर्षाले भिजिबिलिटी कम हुँदा हवाई उडान प्रभावित भएको जानकारी दिनुभयो। उहाँका अनुसार भारतको नयाँ दिल्लीबाट आएको एयर इन्डियाको जहाज बनारस डाइभर्ट भएको छ भने चीनको तियानफुबाट आएका एयर चाइना र सिचुवान एयरलाइन्सका जहाज उतै फर्किएका छन्। साथै अन्य अन्तर्राष्ट्रिय उडानहरू पनि सामान्य प्रभावित भएको जानकारी दिनुभयो। विमानस्थलका अनुसार आन्तरिकतर्फ काठमाडौँबाट पोखरा र सुर्खेत विमानस्थल अहिलेसम्म खोल्न सकेको छ भने काठमाडौँ तुमलिङटारको हवाई उडान रद्द गरिएको छ। त्यस्तै बुद्ध एयरको काठमाडौँ पोखरा रुटका 3वटा र बुद्ध एयरकै काठमाडौँ तुमलिङटारको एउटा हवाई उडान रद्द भएको जनाइएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मङ्गलबारसम्म देशभर वर्षा भइरहने अनुमान गरिएको छ।
काठमाडौँ महानगरपालिकाले वर्षायामभरि पानीपुरी चटपटी लगायतका खुल्ला रूपमा बेचिने खानेकुराहरू बेच्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। अनुगमन समितिको आइतबार बसेको बैठकमा यसबारे छलफल भएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले जानकारी दिनुभयो। पानीपुरी चटपटी जस्ता खानेकुराले हैजा लगायतका रोग छिट्टै सर्ने भएकाले निश्चित अवधिका लागि बेचबिखनमा रोक लगाउने तयारी भएको उहाँले बताउनुभयो। खुल्ला दूध प्लास्टिकमा हालेर रबरले बाँधेर बेच्ने काम मापदण्ड विपरीत हो, यसलाई तत्काल रोक लगाउनुपर्छ उहाँको भनाइ छ। वर्षायाममा पानीसँगै फैलिने संक्रामक रोग फैलन नदिन अनुगमनलाई कडाई गरिने उपप्रमुख सुनिता ढङ्गोलले जानकारी दिनुभयो, जसका लागि महानगरले बजार अनुगमनका लागि तत्काल टोली परिचालन गर्ने उहाँको भनाइ छ। उहाँले अनुगमन गरेर सचेत गराएर सुधारको मौका दिँदा पनि सुधार नगर्नेलाई कानुनी र प्रशासनिक कारबाहीको दायरामा ल्याउने गरेको बताउनु भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले पानीको जार कुचिएका, लेउ लागेका, टुटे फुटेका जारमा पानी बेच्न नपाइने भएकाले मापदण्ड विपरीत जारहरू जफत र नष्ट गर्ने अभियानलाई निरन्तरता दिने जनाइएको छ। 3 वर्षसम्म वित्तीय व्यवस्थापन हुन नसक्ने 100 मेगावाट भन्दा माथिका सबै प्रारूपका जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA खारेज गर्न सरकारी समितिले सिफारिस गरेको छ। विद्युत खरिद बिक्री सम्झौता गर्ने सम्बन्धमा नीतिगत व्यवस्था सम्बन्धी प्रतिवेदन 2080 ले यस्तो सिफारिस गरेको हो। सरकारले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकत्वमा गठन गरेको समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। सो प्रतिवेदनले 100 मेगावाट भन्दा माथिका सबै आयोजनाको PPA सम्पन्न भएको 3 वर्षसम्म वित्तीय व्यवस्थापन हुन नसके नेपाल विद्युत प्राधिकरणले PPA खारेज गर्न सक्ने सिफारिस गरेको हो। 100 मेगावाट भन्दा कम क्षमताका सबै आयोजनाको हकमा भने 2 वर्षसम्म वित्तीय व्यवस्थापन गर्न नसके PPA खारेज गर्न सिफारिस गरिने जनाइएको छ। PPA खारेजसँगै आयोजनाका लागि राखिएको बैंक जमानत समेत जफत गर्न सिफारिस गरिएको छ। PPA खारेजसँगै यस्ता आयोजनाको सर्वेक्षण, उत्पादन अनुमति पत्र समेत खारेज गर्न समितिले सिफारिस गरेको छ। समितिले नेपाल सरकार, नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनी र नेपाल सरकारको स्वामित्वमा रहेका कम्पनीद्वारा प्रवर्धित जलविद्युत आयोजनाको PPA लाई प्राथमिकता दिन समेत सिफारिस गरेको छ। प्राधिकरणले अहिलेसम्म 7775 मेगावाट विद्युत आयोजनाका लागि खरिद बिक्री सम्झौता गरेको छ, जसमध्ये 2023 मेगावाट क्षमताका आयोजनाले व्यापारिक उत्पादन थालेका छन्। 3102 मेगावाट क्षमताको आयोजनाको वित्तीय व्यवस्थापन भइसकेको छ भने 2632 मेगावाट क्षमताका आयोजनाको लागि वित्तीय व्यवस्थापन भइसकेको जनाइएको छ। गैरातीदेखिको अविरल वर्षाका कारण मयुवा खोलामा आएको बाढीले ताप्लेजुङको दुबान बजारका बासिन्दालाई त्रसित बनाएको छ। बाढीका कारण बजार क्षेत्रका 4 घर उच्च जोखिममा परेको स्थानीय तिलक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार डम्बर धिताल सहितका 4 घर जोखिममा परेका छन्। बिहान करिब 8 बजेदेखि उक्त खोलामा बाढी आइरहेको छ। यस्तै बाढीले दुबान र चाँगे जोड्ने खोलाको वरिपरि दुवैतर्फको सडक बगाएको उहाँले बताउनुभयो। खोला किनारमा पर्ने दुवैतर्फको सडक बगाएपछि चाँगे दुबान सडक खण्डमा यातायात ठप्प बनेको छ। असारको पहिलो साता महुवा खोलामा बाढी आउँदा खोला माथिको पुल जोखिममा परेको थियो भने सडक बगाएको थियो। प्राय वर्ष नै आउने बाढीले दुबानवासीलाई समस्या पार्दै आएको एक स्थानीयले बताउनुभयो। ताप्लेजुङमा गैरातीदेखिको वर्षा झनै अझै रोकिएको छैन। वर्षाका कारण जिल्लाका विभिन्न ग्रामीण सडकहरूमा यातायात सञ्चालनमा कठिनाइ भइरहेको छ। निरन्तरको वर्षाले पहिरोको जोखिम रहेका क्षेत्रका बासिन्दालाई त्रसित बनाएको उल्लेख छ। अविरल वर्षासँगै पहिरो खस्दा कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। गुल्मीको कालीगण्डकी गाउँपालिका एक हरमीचौर अर्वेनी सडक खण्डको ठुलाखेत भन्ने स्थानमा ढुङ्गासहितको पहिरो खसेपछि कालीगण्डकी करिडोरमा यातायात अवरुद्ध भएको जनाइएको छ। पहिरो पन्छाउनका लागि 3वटा एक्सकाभेटर प्रयोग गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक DSP दिल्ली नारायण पाण्डेले बताउनुभयो। सडक पूर्ण रूपमा अवरुद्ध भएको र पहिरो पन्छाउन केही समय लाग्ने गरेको प्रहरीले जनाएको छ। कैलालीको टिकापुर 5 टिकापुर उद्यान पार्क नजिक कर्णाली नदीले कटान तीव्र बनाएको छ। नदीले टिकापुर पार्क सिमानामा बनाइएको तटबन्धको कटान तीव्र पारेकाले बस्ती जोखिममा परेको जनाइएको छ। पार्क क्षेत्रमा कर्णाली नदी तटबन्ध भकिएमा टिकापुरको वडा नम्बर 5, 6, 7, 8 र 9 वडा पुरै डुबान तथा कटानमा पर्ने देखिएको छ। नदी कटान तीव्र भएपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, भौतिक विकास मन्त्री प्रकाश बहादुर देउवा, आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्ट लगायतको टोलीले कटान क्षेत्रको अनुगमन गरेको छ। मुख्यमन्त्री शाहले नदी नियन्त्रणका लागि प्रदेश सरकारले सक्दो पहल गर्ने जानकारी दिनुभयो। नदी बस्तीमा पसेमा हजारौं परिवारको प्लक झार्नु पर्ने र हजारौं बिघा धानबाली नष्ट हुने खतरा बढेपछि बस्ती जोगाउन जैविक तटबन्ध गरिने जनाइएको छ। टिकापुर नगरपालिका विपद व्यवस्थापन समितिको बैठकले रानीमहलमा कुलरिया सिंचाई आयोजनाको सहयोगमा स्थानीयलाई परिचालन गरी जैविक तटबन्ध गर्ने निर्णय गरेको छ। नदी कटान तीव्र हुँदा सिंचाई आयोजनाले कर्णाली नदीका केही स्थानमा बिग बोल्डर ठुला ढुङ्गा सहितको तटबन्धका लागि ठेक्का दिएको जनाइएको छ। आयोजनाले जानकी गाउँपालिकाको खैरी फाँटा, टिकापुर नगरपालिकाको वडा नम्बर 5 पार्क क्षेत्र, दौलतपुर र वडा नम्बर 8 को वन गाउँमा बिग बोल्डर राखेर तटबन्ध गर्न गएको चैत महिनामा सम्झौता गरेको जनाइएको छ।
बागमती जलाधार क्षेत्र अन्तर्गत पर्ने सिन्धुलीको मरिन खोला, कुसुमटार र नारायणी जलाधार क्षेत्र अन्तर्गत पर्ने लमजुङको खोदी बजारमा धेरै भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सिन्धुलीमा 24 घण्टाको अवधिमा 164 मिलिमिटर र लमजुङमा 129 मिलिमिटर वर्षा मापन भएको छ। 100 मिलिमिटर वा त्योभन्दा धेरै र 200 मिलिमिटर भन्दा कम पानी पर्नुलाई धेरै भारी वर्षा भन्ने गरिन्छ। सिन्धुली र लमजुङमा धेरै भारी वर्षा भएकाले बाढी र पहिरोको जोखिम रहेको छ। त्यसैले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। यसैबीच मर्स्याङ्दी नदीको विमलनगर बाढी मापन केन्द्रमा जल सतह सतर्कता तह 10 मिटर आसपास पुगेको जनाइएको छ। बाढी बढ्दो क्रममा रहेकाले मर्स्याङ्दी नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन पनि विभागले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार सातै प्रदेशका नदी र खोलाहरूमा बाढीको जोखिम छ। बागमती गण्डकी कर्णाली नदीको बहाव उल्लेख्य बढ्ने र उच्च जोखिम रहने पूर्वानुमान छ। सोमबारको दिन लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका नदी तथा खोलामा बाढीको उच्च जोखिम रहने पूर्वानुमान गरिएको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत मुख्य बजारमा घर ठहरा भत्काउने तयारी गरिएको छ। मुगलिन पोखरा सडक योजना पूर्वी खण्डली दमौली बजारमा घर ठहरा भत्काउने तयारी गरेको छ। यसअघि मुख्य बजारभन्दा बाहेकका ठाउँमा घर ठहरा हटाइएकोमा अब मुख्य बजारमा काम हुने योजना प्रमुख नरेन्द्र सुवेदीले बताउनु भएको छ। उहाँले भन्नुभयो, बजार क्षेत्रमा धुल नउडोस्पन्नका लागि बजार क्षेत्रमा भत्काउन हतार नगरिएको हो। दमौली बजारको घरहरूको क्षतिपूर्ति मुआवजाको निर्धारण पनि हालैको भएको उहाँले बताउनु भएको छ। अब धमाधम काम अगाडि बढ्ने उहाँले बताउनुभयो। आयोजना प्रमुख सुवेदीका अनुसार दमौली बजारका घर टहराको क्षतिपूर्ति मूल्याङ्कन हालै मात्र भएको छ। दमौली बजारमा केही असन्तुष्ट समूहले सरोकारवालाहरूको छलफलपछि त्यसलाई समाधान गरिने उनीहरूको भनाइ छ। यो खण्डमा 505 घर टहरा भत्काउनु पर्नेमा हालसम्म 350 घर टहरा भत्काइसकिएको जनाइएको छ। घर टहरा 26 करोड मुआवजा निर्धारण भएकोमा हालसम्म 17 करोड 50 लाख मुआवजा वितरण गरिएको जनाइएको छ। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक निफ्टी आइतबार 14.81 अङ्कले बढेर 2080.86 बिन्दुमा पुगेको छ। फाइनान्स, उत्पादन, माइक्रो फाइनान्स र अन्य बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै 3 स्टार र अपर साङ्गे हाइड्रो पावर कम्पनीको शेयर 10%ले तथा माउन्टेन इनर्जी नेपाल कम्पनीको शेयर 9.5%ले भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन सबैभन्दा धेरै घोराही सिमेन्ट इन्डस्ट्रीको शेयर 10%ले ओह्रालो लागेको छ। 271 वटा कम्पनीका 97,18,000 किता शेयर किनबेच भएको छ। 95,900 वटा कारोबारमा 3 अर्ब 1 करोड 84 लाख रुपियाँको शेयर किनबेच भएको जनाइएको छ। सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको प्रोमोटर शेयर 58 करोड 45 लाख रुपियाँ र घोराही सिमेन्टको शेयर 23 करोड 15 लाख रुपियाँमा खरिद बिक्री भएको जनाइएको छ। पाकिस्तानी राष्ट्रपति आरिफ अलवीले अनवर उल हक काकरलाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका छन्। शनिबार राष्ट्रपति आरिफ अलवीले अनवर उल हक काकरलाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा नियुक्त गरेको जनाइएको छ। राष्ट्रपतिले पाकिस्तानको संविधानको धारा 224 को 1A बमोजिम उक्त स्वीकृति दिएको लेख्छ। प्रधानमन्त्री शहबाज शरीफ नेतृत्वको मन्त्री परिषदले संसद विघटनको निर्णय गरेपछि विपक्षी दल समेतको सहमतिमा अनवर कार्यवाहक प्रधानमन्त्री बनेको लेख्छ। कार्यवाहक प्रधानमन्त्री चयनको विषयमा निवर्तमान प्रधानमन्त्री शहबाज शरीफ र विपक्षी दलका नेता राजा रियाज बीच छलफल भएको थियो। सोही छलफलपछि अनवरको नाममा सहमति जुटेको लेख्छ। काकर मार्च 2018 देखि पाकिस्तानको सिनेट सदस्य रहेका छन्। उनी सन् 2018 को पाकिस्तानी सिनेटको चुनावमा दक्षिण पश्चिम बलुचिस्तान प्रान्तबाट स्वतन्त्र उम्मेदवारको रूपमा पाकिस्तानको संसदमा निर्वाचित भएको जनाइएको छ। कोभिड-19 महामारीका कारण 3 वर्ष यता रोकिएको पल ड्राइभिङ फेस्टिभल मोती खोज्ने यात्रा सुरु भएको छ। 3 वर्षको अन्तरालपछि कुवेत शहरमा 32औं पल ड्राइभिङ फेस्टिभल सुरु भएको आधिकारिक कुवेत समाचार एजेन्सी कुनाका अनुसार यसपटक 60 जना युवा गोताखोरहरू मोती खोज्ने यात्रामा जानका लागि 2 वटा डुङ्गामा चढेका थिए। कुवेतका धनाढ्य शेख नवाफ अल अहमद अल जाबिर अल सबाहको प्रायोजनमा वार्षिक कार्यक्रम आयोजना गरिएको। देशमा ठूला तेल भण्डारहरू प्रमाणित हुनु अघि यो एक प्राथमिक उद्योग थियो। सामान्यतया गोताखोरहरूले श्वास प्रश्वासका उपकरणहरू प्रयोग नगरी मोती खोजी गरेर फ्री डाइभिङ गरी यात्रामा जानुपर्ने नियम छ। यसले कुवेती समुद्र सतहलाई पुनर्जीवित राख्ने लक्ष्यका साथ मेला सुरु गरिएको। यो यात्रा पुर्खाको सम्झनामा राखिएको स्थानीयहरू बताउँछन्। यो यात्रा गर्न 7 घण्टाको समय लाग्नेछ। साथै आइतबारबाट उनीहरूले यात्रा सुरु गरेका छन्। विगतमा गोताखोरहरूको संख्या 250 भन्दा बढी हुने गरे पनि यस वर्ष भने प्रशासक र पर्यवेक्षक बाहेकको संख्या 60 जना मात्र रहेको उल्लेख छ। गोताखोरहरू बिहीबार मात्रै फर्किने आयोजकको भनाइ छ। गोताखोरहरूले समुद्रको 10 मिटर गहिराइमा पुगेर मोती खोज्ने जनाइएको छ।
म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण अहिलेसम्म 45,000 बढी मानिसहरू विस्थापित भएका छन्। भीषण वर्षापछि नदीमा आएको बाढीका कारण देशभर 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएको जनाइएको छ। सामाजिक कल्याण, राहत र पुनर्वास मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन विभागका निर्देशक डाउले स्वे सिन ओली हालसम्म सोम राज्यका 3 र राखिन राज्यका 2 जना गरी 5 जनाको ज्यान गएको उल्लेख गरेका छन्। मनसुनको समयमा प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्र र प्रदेशमा काचिन, केइन, बागु, मगवी, मोन र राखाइन पर्दछन्। विपद व्यवस्थापन विभागले बाढी पीडितलाई सहयोग गर्न देशभर 109 वटा आश्रयस्थल स्थापना गरेको छ। अधिकांश आश्रयस्थलहरू मोन, केइन र रखाइन राज्यका साथै बागु क्षेत्रमा अवस्थित रहेको उनको भनाइ छ। राखिन राज्यले बाढी र बढ्दो नदीको सतहका कारण 2146 घर परिवारबाट 10,000 भन्दा बढी मानिसहरूलाई आश्रयस्थलमा पुर्याएको बताएको छ। साथै सडक सञ्जालबाट जोडिएका विभिन्न स्थानहरूको सम्बन्ध विच्छेद भएको बताइएको छ। त्यस्तै लगातारको भारी वर्षाका कारण बाढी आएपछि बागु क्षेत्रमा 2,973 घर परिवारका 12,461 जना आश्रयस्थलमा सर्न बाध्य भएका छन्। मौसम विज्ञान तथा जलविज्ञान विभागका निर्देशक युवा तुनका अनुसार अहिले भइरहेको भीषण वर्षाका कारण नदीको सतह बढिरहेको छ। म्यानमारको मौसम एजेन्सीले जारी गरेको अगस्तको 10 दिनी पछिल्लो पूर्वानुमान अनुसार अगस्त 11 देखि 20 सम्म देशका विभिन्न भागमा अथ्यरवाडी नदी र चिन्दविन नदी लगायतका नदीको बहाव बढ्ने अनुमान गरिएको छ। अब फुटबलमा जस्तै क्रिकेटमा पनि रेड कार्डको प्रयोग हुने भएको छ। वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग CPL 2023 मा रेड कार्डको नयाँ नियम आउने भएको हो। CPL को पुरुष तथा महिला दुवै प्रतियोगितामा रेड कार्डको प्रयोग गरिने समाचारमा उल्लेख छ। यदि कुनै टिमले तोकिएको समयभित्र आफ्नो कोटाको 20 ओभर पूरा नगरेमा स्लो ओभर रेट अन्तर्गत यो नियम लागू हुने जनाइएको छ। आउँदो बिहीबारदेखि सुरु हुने प्रतियोगितामा यो नियम पहिलो पटक प्रयोग हुन लागेको छ। CPL का प्रतियोगिता सञ्चालक निर्देशक माइकल हल्ली पछिल्लो समय T20 क्रिकेटको समय बढ्दै गएकाले त्यसलाई नियन्त्रण गर्न रेड कार्डको नियम लागू गरिएको बताएका छन्। CPL आयोजकका अनुसार 18औं ओभरको खेल सुरु हुनुभन्दा अगाडि स्लो ओभर रेट देखिएका फिल्डिङ टोलीको एक अतिरिक्त खेलाडीलाई 30 यार्डको घेरामा बोलाइनेछ। यसो हुँदा 30 यार्डभित्र 5 जना खेलाडी हुनेछन्। यसैगरी 19औं ओभरको खेल सुरु हुनुभन्दा अगाडि स्लो ओभर रेट देखिएमा फिल्डिङ टोलीको 2 अतिरिक्त खेलाडीलाई 30 यार्डको घेरामा बोलाइनेछ। यसो हुँदा 30 यार्डभित्र 6 जना खेलाडी हुनेछन्। त्यसैगरी 20औं ओभरको खेल सुरु हुनुभन्दा अगाडि स्लो ओभर रेट देखिएमा फिल्डिङ टोलीको 1 जना खेलाडीलाई मैदान बाहिर पठाइनेछ। बाहिर को खेलाडी जाने भन्ने कप्तानले चुन्नेछन्। त्यस्तै सर्कलभित्र 6 जना खेलाडी रहनेछन्। खेल सधैँ फिल्डिङ गर्ने टिमका कारण मात्र लम्बिँदैन, कहिलेकाहीँ ब्याटिङ गर्ने टिमका कारण पनि खेल लम्बिने गर्छ। यस्तो अवस्थामा अम्पायरले पहिलो तथा अन्तिम चेतावनीपछि ब्याटिङ गर्ने टिमले बदमासी गरेको पाएमा जरिवाना स्वरूप 5 रन घटाउनेछन्। कुनै पनि T20 खेलमा एक पारी 50 मिनटको हुन्छ। नियमअनुसार 17औं ओभर 72 मिनट 15 सेकेन्ड र 18औं ओभर 76 मिनट 30 सेकेन्ड, 19औं ओभर 80 मिनट 45 सेकेन्ड र 20औं ओभर 85 मिनटभित्र पुरा गर्नुपर्ने जनाइएको छ। र कप्तान क्रिस्टियानो रोनाल्डोको 2 गोलमा अल नासर अरब क्लब कपको च्याम्पियन भएको छ। फाइनलमा अल नासरले अल हिलाललाई 2-1 गोलले हराउँदै उपाधि जितेको हो। हिलालका लागि माइकलले खेलको 51औं मिनेटमा गोल गरेपछि नासर पछाडि परेको थियो, तर रोनाल्डोले 74औं मिनेटमा बराबरी गोल फर्काए। निर्धारित समयमा बराबरी भएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। खेलको 98औं मिनेटमा रोनाल्डोले गरेको गोल नै उपाधिका लागि निर्णायक भयो। यो सँगै रोनाल्डोले नासरमा पहिलो उपाधि जितेका छन्। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।